क्रिटिकल केयर भन्नाले चाहिँ एउटा सघन उपचार विधि हो जसमा चाहिँ बिरामीको कुनै पनि अलिकति जटिल प्रकारको समस्या जसले गर्दाखेरि चाहिँ बिरामीलाई नियमित कन्टिन्युस मोनिटरिङको आवश्यकता पर्छ र जुन अवस्थाले चाहिँ बिरामीको ज्यान पनि जान सक्छ अथवा लाइफ थ्रेटनिङ कन्डिसन भएका बिरामीहरूलाई चाहिँ कन्टिन्युस मोनिटरिङ गरेर गर्ने उपचार विधिलाई चाहिँ क्रिटिकल केयर अथवा सघन उपचार भनिन्छ क्रिटिकल केयर मेडिसिनमा चाहिँ विशेष गरी अब जटिल प्रकारका समस्या भएका कुनै पनि अङ्गमा समस्या भएका बिरामीहरूलाई चाहिँ उपचार गर्न सकिन्छ जस अन्तर्गत अब हामीले सामान्य अवस्थामा भन्नुपर्दाखेरि चाहिँ जटिल अवस्था जस्तो दुई अथवा धेरैभन्दा अर्ग्यान इन्भल्भमेन्ट भएको अवस्था अनि बिरामीको चाहिँ त्यो कन्डिसनलाई प्रपरली र टाइमली सघन उपचार गरिएन भने बिरामीको ज्यान नै जाने जोखिम भएको अवस्था अब त्यस्तो खालको बिरामीहरूलाई चाहिँ उपचार गर्ने विधि हो र यसमा चाहिँ जुनै पनि अङ्गमा स्पेसल्ली अब फोक्सोमा किडनीमा मुटुमा यी शरीरका महत्त्वपूर्ण अङ्गहरूमा चाहिँ एउटा अथवा दुईवटा अथवा सोभन्दा बढी मल्टी अर्ग्यान इन्भल्भमेन्ट भएको समस्यामा चाहिँ हामीले गरिने उपचार गरिन्छ र यसमा चाहिँ विशेष गरी एउटा चीज पनि खेल को समस्या में मोटु मानों हमें फोक्सो को फोक्सो में जटिल प्रकार को समस्या भयो अक्सिजन को डिमांड एकदम हाई भो अस रगत में अक्सिजन को मात्रा कमी कार्बन डाइऑक्साइड को मात्रा ज्यादा भो बिरा श्वास फेर्ने प्रक्रिया एकदम छिटो बिरामीलाई चाहिँ भेन्टिलेटरमा पनि राख्न पर्ने अवस्था भयो भने पनि राखिन्छ त्यसै गरी अब मुटुको केसमा पनि त्यस्तै खालको जटिल समस्यामा राख्ने गरिन्छ भनेको यो कुनै एउटा स्पेसिफिक रोग में भादापी शरीर का जुनसुक अंग में विशेष अलग जटिल समस्या होटेरिया तो हमें छलफल कर विशेषगरी संपूर्ण अंग में इन्वल्व होना सको रघन उपचार में हमें क्रिटिकल केयर डिपर्टमेंट मार्फत उपचार कर सकता ये आईसीयू वो इंटेन्सिव केयर यूनिट भो अब क्रिटिकल केयर को इंटेन्सिव केयर यूनिट में राखर जुन प्रकार को हमें उपचार पद्धति अवलम्बन गर्छौँ त्यसलाई चाहिँ त्यो केयर चाहिँ क्रिटिकल केयर भयो भनेको आइसियुमा राखेर गर्ने सघन उपचारलाई चाहिँ क्रिटिकल केयर भनियो अनि अब आइसियुमा राख्दैमा अब त्यो क्रिटिकल केयर हुन्छ त भन्ने पनि प्रश्न आउनसक्छ अब आइसियूमा राख्दैमा क्रिटिकल केयर चाहिँ हुँदैन अब आइसियूमा क्रिटिकल केयर फेसिलिटीको के छ त भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने हुन्छ जस्तो आइसियुमा क्रिटिकल केयर कुन अवस्थामा हुन्छ भन्दाखेरि अब जस्तो हामीले त्यहाँ चौबिस घन्टा डक्टरको अभाइलेबिलिटी छ कि छैन अनि पेसेन्ट र नर्सको रेसियो हामीले मिला छ कि छैनौँ सामान्यतया अब ठुला लेभल थ्री आइसियुहरूमा एउटा बिरामीसँगै एउटा नर्स हुनुपर्छ भने सा हाम्रो सामान्यतया एउटा बिरामीको लागि दुईवटा अथवा धेरैमा चाहिँ एउटा बिरामीको लागि तिनवटासम्म पनि राख्ने गरेको देखिएको छ त्यो रेसियो मिलेछ कि छैन अनि त्यसै गरी आइसियुमा प्रपर मोनिटरिङ भइरहेको छ कि छैन इन्भेजिभ मनिटरिङ भन्ने हुन्छ त्यो भएको छ कि छैन आइसियुमा पर्दाको खण्डमा बिरामी जटिल भएको अवस्थामा उहाँको श्वास प्रश्वासमा समस्या भएको अवस्थामा भेन्टिलेटरमा राख्ने सुविधा छ कि छैन यी सबै कुरालाई हेरेर चाहिँ अनि यो सबैको उपलब्धताको आधारमा चाहिँ बिरामीलाई क्रिटिकल केयर भइरहेछ कि छैन भन्ने कुरा चाहिँ हामीले निर्धारण गर्न सकिन्छ क्रिटिकल केयरमा एडमिसन गर्ने अब क्राइटेरियाहरू हुन्छन् जुनसुकै बिरामीलाई पनि हामीले चाहिँ सिधै लगेर क्रिटिकल केयरमा राख्ने भन्ने कुरा आउँदैन जस्तो क्रिटिकल केयरमा चाहिँ हामीले कस्तो बिरामीलाई राख्छौँ त भन्दाखेरि ज्यानको जोखिम त छ तर हामीले प्रपर ट्रिटमेन्ट गऱ्यौँ प्रपर म्यानेजमेन्ट गऱ्यौँ आइसियुआर लगाएर टाइमली म्यानेज गऱ्यौँ र रा, राम्रो एक्सपर्टको प्रपर इभ्यालुएसन भयो भने त्यो बिरामी चाहिँ आउने फिर्ता आउने सक्ने अवस्था भएको त्यस्ता बिरामीलाई चाहिँ क्रिटिकल केयरमा लगिन्छ अब कस्तो अर्को अवस्था पनि कस्तो हुनसक्ला भने लाइफको जोखिम त छ तर कतिपय अवस्थामा फिर्ता हुन नसक्ने अवस्थाहरू पनि हुनसक्छ त्यस्तो त्यो मान्छेले चाहिँ क्रिटिकल केयर डिपार्टमेन्टमा लाँदैमा र क्रिटिकल केयर गर्दैमा चाहिँ निको हुने सम्भावना पनि नरहन सक्छ त्यस्ता अवस्थालाई चाहिँ क्रिटिकल केयरमा लाने कि नलाने भन्ने पनि एउटा छलफलको विषय नै रहन्छ सँगसँगै अब त्यसमा चाहिँ क्राइटेरियाहरू कस्ता हुन्छन् भन्दाखेरि अब सामान्यतया हामीले अर्ग्यानिक स्पेसिफिक क्राइटेरियाहरू बनाएको हुन्छौँ भनेको अङ्ग स्पेसिफिक जस्तो फोक्सोको इन्भल्भमेन्ट छ भने अब बिरामी हस्पिटलमा ल्यान्ड गर्दाखेरि उसको अक्सिजनको मात्रा के कस्तो छ अनि उसलाई चाहिँ नियमित हाई फ्लो अक्सिजनमा चाहिएको छ कि चाहिए छैन उसको श्वास प्रश्वासको गति के कति छ उसको रगतमा चाहिँ अक्सिजनको मात्रा र कार्बन डाइअक्साइडको मात्रा कति छ कार्बन डाइअक्साइडको मात्रा धेरै छ भने त्यो बिरामीलाई कुनै पनि बेला फेरि मेसिनमा राख्नुपर्ने अवस्था पनि हुनसक्छ अथवा श्वास प्रश्वासको गति के कस्तो छ यो हेरेर चाहिँ फोक्सोको बिरामीलाई हामीले आइसियुमा ट्रान्सफर गर्नुपर्ने हुन्छ भने जस्तै मुटुको समस्या लिएर आउनु भएको बिरामी छ भने उहाँको सडनली प्रेसर फल भएको छ कि छैन प्रेसर के कस्तो अवस्था छ जस्तो माथिल्लो सिस्टोलिक ब्लड प्रेसर नब्बेभन्दा कम छ अथवा सिस्टोलिक प्रेसर एक सय असीभन्दा माथि छ भने यी दुइटै अवस्थामा उहाँलाई आइसियू म्यानेजमेन्ट सक्छ उहाँको मुटुको चाल चाहिँ गडबडी छ रिदममा राम्रो छैन रेगुलारिटी छैन भने पनि त्यस्तोलाई कन्टिन्युस मोनिटरिङको लागि आइसियू चाहिनसक्छ त्यसै गरी अब किडनीको बिरामी आने किडनी को अवस्थ को लस्ट चौबीस घंटा में पिशाब के मात्रा कति वहाँ को यूरिया क्रेटिनीन को अवस्था वहाँ रा को रामस पिशाब बनी रहें अस पीछे गुनपनी कारण अन्न कारण जस्तों फोक्सो को कारण किडनी में असर कर किडनी को पिशाब नबने अवस्था हो कि ये कुछ इवालुएट कर सब क्राइटेरिया मिट ग अवस्था ये सब जोखिम प्रपरली टाइमली मैनेज कर फिर पेसेंटलाइ नर्मल लियान सक साकी, सकन योजना इवाल्युएसन कर हमें आईसीयू अथवा क्रिटिकल केयर डिपर्टमेंट में अथवा क्रिटिकल केयर को टीम में लाने गंव क्रिटिकल केयरमा के अब स्वास्थ्य कर्मीको एकदमै महत्त्वपूर्ण नै भूमिका छ किनभने क्रिटिकल केयर भन्ने बित्तिकै बिरामीको अवस्था जटिल अवस्था हो लाइफ थ्रेटनिङ लाइफकै जोखिममा भएको अवस्था हो त्यसै कारणले गर्दाखेरि उहाँलाई कन्टिन्युस मोनिटरिङ चाहियो कन्टिन्युस इभ्यालुएसन चाहियो अनि एकजना मात्र भनौँ न अब कहिलेकाहीँ क्रिटिकल केयरमा भनेको अब जटिल बिरामीहरूको दुईवटा तिनवटा अङ्गमा पनि असर भएको हुनसक्छ तर क्रिटिकल केयर एक्सपर्टले चाहिँ सम्पूर्ण चिजलाई हेरेर मध्यनजर गर्नुपऱ्यो सँगसँगै उहाँलाई चाहिँ रेस्पेक्टेड डिपार्टमेन्ट जस्तो अब किडनीमा समस्या छ भने किडनीको डाक्टर साहबको पनि अपिनियन लिन सकियो फोक्सोको डाक्टर साहबको अपिनियन लिन सकियो मुटुको डाक्टर साहबको अपिनियन लिन सकियो तर समग्रमा चाहिँ क्रिटिकल केयर एक्सपर्टले चाहिँ सम्पूर्ण जटिलतालाई मध्यनजर गरेर एउटा प्लान गर्ने हुनुभयो अनि त्यसमा चाहिँ रेस्पेक्टेड विभागका चिकित्सकहरूको चाहिँ सल्लाह सुझाव अन्तर्गत नै अगाडि बढ्न सकिन्छ सा भनेको यसमा चाहिँ मूलभूत डक्टर र नर्सको भूमिका चाहिँ अहम छ यो चाहिँ क्रिटिकल केयरमा लानेबित्तिकै के, अब लास्ट अवस्था भन्ने कुरा त एकदमै बिल्कुल रङ भयो किनभने मैले अघि नै भनिसकेँ दुईवटा अवस्थामा एउटा चाहिँ जोखिम छ तर फिर्ता ल्याउने अवस्था छ प्रपर ट्रिटमेन्ट क्रिटिकल केयर ट्रिटमेन्ट भयो भने फिर्ता आउने अवस्था भएका बिरामीलाई नै क्रिटिकल केयर डिपार्टमेन्टमा लानियो त्यो कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने जरुरी कुरा के छ भन्दाखेरि क्रिटिकल केयर डिपार्टमेन्टमा लाने बित्तिकै बिरामीको अन्तिम अवस्था आउने होइन कि बरु बिरामी अन्तिम अवस्था हुन सक्ने र प्रपर ट्रिटमेन्ट नपाउने बिरामीले चाहिँ त्यहाँ गएर प्रपर ट्रिटमेन्ट सबै भयो भने चाहिँ फिर्ता आउने अवस्था चाहिँ रहन्छ त्यो बुझाइ गलत हो त्यसलाई हामीले सच्याउन जरुरी छ र इभन हाम्रो डेटाअनुसार पनि अब क्रिटिकल केयर आइसियूमा गएका बिरामी चाहिँ सत्तरी पर्सेन्ट चाहिँ फिर्ता नै आउनुहुन्छ जस्तो हाम्रो आइसियुमा प्रपर टाइमली हामीले आइसियू ल म्यानेज गरेका बिरामीलाई चाहिँ अब गोल्डन आवर चाहिँ फर्स्ट टु वान आवर टु आवर सिक्स आवर ट्वेन्टी फोर आवर हुन्छ भनेको अब जस्तो कतिपय बिरामीलाई चाहिँ हामीले रिसिभ गरेको फर्स्ट आवरमा गर्नपर्ने कामहरू हुन्छन् जस्तो सेप्सिस भनेको अब कुनै पनि कारणले इन्फेक्सन अथवा अन्य कारणले चाहिँ रगतमा इन्फेक्सन फैलिएर हुने एउटा कन्डिसन हो सेप्सिस अब त्यो सेप्सिसमा चाहिँ गोल्डेन आवर जस्तो वान आवरको हुन्छ एक घन्टामा गर्नुपर्ने कामहरू जस्तो तुरुन्त रगत तानेर कल्चर पठाएर बिरामीलाई एन्टिबायोटिक स्टार्ट गर्नुपऱ्यो बिरामीको ब्लड प्रेसर कम छ भने तुरुन्त हामीले चाहिँ ब्लड प्रेसर मेन्टेन गर्नको लागि फ्लुइडहरू दिनुपऱ्यो भनेको यो वान आवर हुन्छ कतिपय अवस्थामा सिक्स आवर फोर्ट ट्वेन्टी फोर आवर भनेको यी डिफ्रेन्ट रोग अनुसारका टाइम ड्युरेसनहरू छन् त्यसलाई चाहिँ मेन्टेन गरेर हामीले प्रोटोकलाइज ट्रिटमेन्ट गरियो भने चाहिँ पेसेन्टलाई छिटै रिकभरी हुने आइसियु स्टे कम हुने र छिटै घर पठाउन सक्ने भनेको यसले गर्दाखेरि मोर्बिडिटी र मोर्टालिटी मृत्युदर मौर्णी र बिरामी हुने दर चाहिँ दुइटै कम गराउन सकिन्छ भन्ने कुरा चाहिँ हो यसमा त्यस्तोमा चाहिँ जस्तो अब यो चाहिँ केस स्पेसिफिक हुन्छ तर अब हामीले डेटाहरू हेर्दाखेरि चाहिँ जेनरली अब सिभियर कन्डिसनमा आएका बिरामीहरू कुनै पनि समस्या भएका बिरामीहरू हामीले आफ्नै सेन्टरमा इभ्यालुएट गर्दाखेरि पनि मोस्टली फोर टू सेवेन चार देखि सात दिन को आइसियू दे स्टे देखते अब यही टाइम यो योग में पेसेंटलाइ रिकर स्टेप डाउन को वार्डर में ट्रांसफर करत्युदर धीरे कम देखिए सात दिन भाग बड़ी स्टेनपरिक बिरामी तिहर को लाइफ मोर्टालिटी अल्लि हाई भग चाहिँ हामीले पाएका छौँ जति लामो समय आइसियु स्टे भयो त्यो अनुसार चाहिँ उहाँको रिकभरी रेट अलि कम हुने र मृत्युदर पनि अलि बढ्ने देखिएको छ त्यही कारणले फाइभ टु सेभेन डेज अथवा फोर टु सेभेन डेजमा चाहिँ मोस्टली हामीले पेसेन्ट ट्रान्सफर गर्छौँ र यो क्रममा गर्दाखेरि चाहिँ राम्रो देखिएको छ बिरामीमा क्रिटिकल केयरमा चाहिँ मापदण्डमा जस्तो लेभल वान लेभल टू लेभल थ्री भनेर आइसियू हुन्छ अब लेवल वन में चाह हजर को साम्य प्रत्येक बिरामी को लगी मोनिटर चाहते प्रत्येक ट्वेंटी फोर आवर ऑब्जर्वेशन तेरी ते चाहे लेवल टू लेवल थ्री अब भनम न सब भाग हाइएस्ट लेवल लेवल थ्री आईसियू में हमीसा के के सुविधा होता खेल डॉक्टर ट्वेंटी फोर आवर आ, मेडिकल अफिसर लगायत अज राम क्रिटिकल केयर एक्सपर्ट ट्वेन्टी फोर आवर अभालेबल हो अनि डॉक्टर पेशेंट र नर्स को रेशियो एउटा पेशेंट बराबर एक अथवा एउटा पेशेंट बराबर मैक्सिमम दुई जना हुनु पर्यो त्यसैगरी त्यहाँ चाहिँ वेंटिलेटर लगायत का सुविधा हुनु पर्यो मोनिटर को सुविधा संपूर्ण बेड में इन्वेजिव मोनिटरिंग भनेको हामीले चाहिँ यो ब्लड प्रेसर मोनिटर करने इन्वेजिव मोनिटरिंग सुविधा हुनु त्यसैगरी डायलाइसिसको सुविधा पनि लेभल थ्री आइसीमा हुनुपऱ्यो यस्ता प्रकारका सुविधा चाहिँ हुनुपऱ्यो त्यही अन्तर्गत अब के के सुविधा अभाइलेबल छ कति फेसिलिटी अभाइलेबल छ त्यही अनुसार नै चार्ज पनि त्यसरी नै लाग्ने हो त्यही भएर यो एउटा लेभल थ्री आइसीमा चाहिँ हुनुपर्ने अघि मैले भने जस्तो यस्ता सुविधा चाहिँ हुनुपऱ्यो अब सबैले क्रिटिकल केयर डिपार्टमेन्टमा त्यत्तिकै लान मिल्दै मिल्दैन एक नम्बरमा अब त्यो हाम्रो चाहिँ प्रोटोकल र गाइडलाइन छ अघि मैले पनि हामीले सामान्य डिस्कस गऱ्यौँ कस्ता बिरामीलाई चाहिँ आइसियुमा ट्रान्सफर गर्ने भन्ने कुराहरू अब ती त्यो सबै हाम्रो प्रोटोकल अनुसार मिलेको बिरामीहरूलाई मात्र आइसियु ट्रान्सफर गर्न सा, सा। पर्छ सकिन्छ अब कतिपय अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि अब बिरामीहरूको पार्टीहरूको चाहना पनि आइसियूमा राख्ने भन्ने पनि हुन्छ कतिपय अवस्थामा चाहिँ फेरि कुनै हामीले चाहिँ जस्तो एक दुईटा कंडीशन कस्तो भादा खी हम गाइडलाइनअुनसार आईसी में राख पर्नी ना, ना तर ते रिस्क बेनिफिट रेसिओला मध्यनजर कर आईसीयू को प्रपर ट्रिटमेंट रोनिटरिंग को लगी के जस्तो अब कुछ भनम न ब्लड प्रेसर अलग हाई भो तर तुरुन्त त्यसले लाइफ थ्रेटनिङ कन्डिसन छैन भन्दाको अवस्थामा पनि हुन सक्ला कि ट्वेन्टी फोर आवर अब्जर्भेसन गर्दाखेरि र त्यो औषधै चलाइरहँदाखेरि चाहिँ प्रेसर ठिक ठाउँमा ल्याउन सकिन्छ कि भन्ने आधारमा पनि हामीले आइसियुमा राख्न सकिन्छ भनेको एक दुईवटा कुराहरू चाहिँ यस्ता छन् जुन चाहिँ गाइडलाइनले एक्चुअल भनेको हुँदैन तर पेसेन्ट बेनिफिटलाई पनि राख्नुपर्ने अवस्था चाहिँ हुनसक्छ त्यस्ता अवस्था हुन् तर अब मोस्टली त्यस्तो धेरैले त त्यस्तो गर्छन् जस्तो मलाई लाग्दैन तर कहिलेकाहीँ यताउति एक दुईवटा कुराहरू त मैले पनि सुनेको छु त्यस्तो हुँदाको अवस्था चाहिँ त्यो गलत हो मेरो धारणा के छ भन्दाखेरि यसमा चाहिँ राज्यको दायित्व चाहिँ अझ बढी छ भन्ने कुरा म महसुस गर्छु किन भन्दाखेरि अब प्राइभेटले अथवा कुनै पनि सङ्घ संस्था संस्थाले चाहिँ अब आफ्नोमा बिरामी कोही गाह्रो भएर आएको छ भने उसलाई उपचार गर्न जरुरी छ गर्नुपर्छ अब प्राइभेटमा डेफिनेटली सरकारीभन्दा महँगो हुन्छ नै त्यो कुरा कसैले नगार्न पनि सकिँदैन र इभेन प्राइभेटमा कतिपय अवस्थामा प्राइभेटमा हुने केयर चाहिँ गभर्मेन्ट हस्पिटलमा त्यति नपुगेको जस्तो पनि हामीले महसुस गरेका छौँ किनभने कतिपय बिरामीहरूले चाहिँ अब प्राइभेट अथवा सरकारीमा मैले कसैलाई आक्षेप लगाउनु त खोजे होइन तर प्रपरली सबै टाइमली केयर नभइदिने हुनाले पनि हामी चाहिँ प्राइभेट आउनु परेको भन्ने खालको कुरा पनि हामीलाई सुनाउनु भएकै हुन्छ अब प्राइभेटले केही लगानी गरेर कुनै संस्था खडा गराएछ भने डेफिनेटली त्यो त अलिकति महँगो हुने भइहाल्यो सरकारी अस्पताल त सबै राज्यले नै सञ्चालन गरे हुनाले स में अल सस्तों भैया अब इसमें राज्य को दायित्व तो के भाख उस बड़ी बड़ी भागी आइसियू फैसिलिटी अभाइलेबल करो त्यासफर होने रेट कम हो रहा प्राइवेट में जो स्वतःस्फूर्तले चाहना बमोजिम प्राइवेट में उपचार करना आंख प्राइवेट को सुविधा लिना मिलो तर यहाँ जो फिर सरकारी में नाइेट में आउँदाखेरि त प्राइभेटले त होइन सरकारी भनेर उपचार गर्दिन भन्न पनि मिलेन र पेसेन्टको ज्यान जोगाउनु त न प्राइभेट न सरकारी सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ किनभने हामीले कोभिडमा देखेकै हो सरकारीले भन्दा प्राइभेटले धेरै हस् संस्थाहरूले नै धेरै ज्यान जोगाएकै हुन् अब यो कुरा प्राइभेटलाई मात्र सधैँ आक्षेप लाएर पनि हुँदैन किनभने गभर्मेन्टले पुर्याउन नसकेको र आफूले गर्न नसकेको काम त डेफिनेटली राज्यको राज्यकोलाई सहयोग त प्राइभेटले गरे हो नि त धेरै जान त जोगाएको हो यो कुरालाई पनि सरकारीले पनि बुझ्न जरुरी छ यसमा चाहिँ अब प्राइभेटमा आएर त्यो भएको भन्ने कुरा चाहिँ अलि नहोला तर यथा कथा चाहिँ यस्ता कुराहरू पनि सुनिन्छन् त्यो ती कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ राज्यले अहम भूमिका चाहिँ खेल्नुपर्छ खर्च चाहिँ प्राइभेटमा पनि अब सेम लेभलका प्राइभेट इन्स्टिच्युटहरू छैनन् र सेम लेभलका केयर आइसियू केयर दिने सङ्घ संस्थाहरू पनि छैनन् कतिपय त नाम मात्रका मात्र आइसियू भन्ने तर त्यहाँ त्यस्तो खालको कुनै सुविधा नहुने जस्तो आइसियुको के हो त सुविधा भनेर मैले अघि भने डक्टर ट्वेन्टी फोर आवर त्यहाँ हुनु पऱ्यो नर्सको रेसियो मिल्न पऱ्यो त्यहाँ उपलब्ध सुविधाहरू भेन्टिलेटरदेखि लिएर अब यस्ता प्रकारका सुविधा हुनुपऱ्यो यो नहुने खालि आइसियू भनेर एउटा एरिया छुट्टाइदिएको मात्र त्यस्ता पनि मैले काहीँ कहीँ देखेको छु अब तीलाई छोडेर एउटा स्ट्यान्डर्ड आइसियु प्र्याक्टिस गरिरहेको सङ्घ संस्था चाहिँ मलाई लाग्छ प्राइभेटमा एक्ज्याक्टली त मलाई के कति लाग्छ थाहा भएन तर जेनरली आइसियूको चार्ज चाहिँ पाँच हजारदेखि सुरु भएर बिस पच्चिस हजारसम्म पनि भएको मैले देखेको छु सरकारी स्तरमा पहल चाहिँ मैले बेसिकल्ली देखेको चाहिँ जस्तो अब कोविड को टाइम में धेरी नईसियूर बने धरें ठाकुर आइसियू डेवलप भे तेगरी अब विभिन्न सटरनेशनल डोनेसन धरें मेसिन भेन्टिटर में आए तर अब मैं सुने को किी भेन्टिटर अल्लेम बटन अन भी भाग इसमें अलग अब पूर्वाधार विस में हमी धरें पछाड़ी थो तर कोविड पे स्पेशली कोविड में मौत तो मेनली तो आईसियू डिपर्टमेंट नई सब भागा महत्वपूर्ण भाई था सा। टाइम में धेरे इक्विपमेंटर स्रोत साधन बने तर समस्या मेन दुईटा दुटा एवटाई स्किल्ड मेन पावर को अब प्रपर ट्रेनिंग नर्स प्रपर क्रिटिकल केयर ट्रेनिंग डाक्टर अल्लेम चाह अब भनौँ न मेडिकल अफिसर अथवा फिजिसियन त्यसरी हेरिराख्नु भएको छ भने जति सक्दो क्रिटिकल केयरमा काम गर्ने फिजिसियन डक्टर यस्तो खालको डेभलप गर्नु पऱ्यो त्यसै गरी आइसियुमा बस्ने सबभन्दा धेरै बिरामी भनेको चाहिँ फोक्सो रिलेटेड बिरामीहरू हुने गर्छन् त्यसै कारणले गर्दाखेरि रेस्पिरेटरी थेरापिस्टहरू भन्ने हुन्छ कि बाहिर जसले चाहिँ बेसिकल्ली एयरवे र भेन्टिलेटरलाई म्यानेज गर्छन् यस्ता खालका म्यान पावर स्किल्ड म्यान पावरहरू बन्दै जानु जानुपऱ्यो अनि सँगसँगै यसका उपलब्धता सँगसँगै सरकारले नै यसका नम्बरहरू बढाएर आइसियुको कस्टलाई सकेसम्म घटाउने कुरामा अगाडि जानु पऱ्यो अनि सबभन्दा अर्को कुरा चाहिँ नेपालमा आइसियुमा चाहिँ कतिपय अवस्थामा उपचार हुँदाहुँदै बिरामीको चाहिँ पैसा सकिएर घरबार बेच्नु परेर चाहिँ उनीहरूले उपचार राम्रो हुँदाहुँदै अथवा कतिपय अवस्थामा इम्प्रुभ भइरहेको अवस्थामा पनि आइसियुबाट फिर्ता लानुपर्ने अवस्था छ हो यसलाई चाहिँ केले एड्रेस गर्ने भन्दाखेरि इन्सुरेन्स गभर्मेन्ट इन्सुरेन्स चाहिँ जरुरी भयो बाहिर भनौँ न अब इन्सुरड व्यक्तिले चाहिँ अब अब के होला आर्थिक रूपमा भनेर त हेर्नु पर्दैन उसले त खालि बिरामीलाई राम्रो भाषा छैन भन्ने कुरा मात्र जानकारी लिए हुन्छ यहाँ त बिरामीलाई जानकारी भन्दा पनि अब कति पैसा लायो अब हामीले के गर्नुपर्छ भन्ने खालको चाहिँ बडी टेन्सन चाहिँ बिरामीको पेसेन्ट पेसेन्ट पार्टीलाई भइरहेको छ त्यसै कारणले यो चुनौती मेन भनेको चाहिँ एउटा स्किल्ड म्यान पावर बढाउने र एउटा चाहिँ इन्सुरेन्सको पोलिसीलाई चाहिँ इभन अहिले गभर्मेन्टमा कतिपय गभर्मेन्टमा त आइसकेको छ इन्सुरेन्समा चाहिँ प्राइभेट सङ्घ संस्थालाई नै एड गरियो भने बिरामीले चाहिँ कुनै निश्चित ठाउँमा मात्र यो सुविधा लिनलाई कुर्नु पर्दैन जहाँ यो यसको उपलब्धता छ त्यहाँ लिन सक्यो त्यसले गर्दाखेरि चाहिँ हामीले जोखिम न्यूनीकरण मृत्युदर न्यूनीकरणदेखि लिएर कुनै पनि बिरामीले चाहिँ सर्वसुलभ रूपमा चाहिँ जहाँसुकै आफ्नो नजिकमा पनि क्रिटिकल केयर सुविधा लिन सक्छ यो दुईवटा कुरा भयो थर्ड कुरा भनेको चाहिँ क्रिटिकल केयरमा चाहिँ टेलिमेडिसिनलाई पनि अगाडि बढाउन सकियो भने काठमाडौँमा भएका सुविधा र कामंडूम तो में भाग एक्सपर्टिजला मानव जुमला में भी पुराने सको टीमेडिशन थ्रू टेलीआइसियू ई अगड़ी बढ़ा सको म जस्तु मैं यहाँ को आइसियू हेरा अब जस्टो हम अपरेशन करने तो होना मेनली तो यहाँ तो हमें एक्सपर्टिज दिने हो मानव जुमला को कुछ अस्पताल को आइसियू में कोई रजिस्ट्रार कोई मेडिकल अफिसर बस्तर मैं आईसीयू थ्रू त्यहाँको लाई त गाइड त गर्न सक्यो नि त त्यसले गर्दाखेरि धेरै नै जोखिम त घटाउन सकियो अनि उसले पर्सनल आफ्नै आइडिया लगाउनुभन्दा यहाँका अरू एक्सपर्टिजले दिँदाखेरि त त्यो डेफिनेटली भयो भनेको यो तिनवटा कुरा गर्न सकियो भने चाहिँ क्रिटिकल केयर मार्फत धेरै ज्यान चाहिँ हामीले जोगाउन सकिन्छ क्रिटिकल केयर भनेको चाहिँ हाम्रो नेपालमा र वर्ल्डमै पनि नयाँ विधा हो त्यसमा पनि नेपालमा त यो नयाँ नै यो राजा महेन्द्रलाई चाहिँ समस्या हुँदाखेरि वीर हस्पिटलमा एउटा डिपार्टमेन्ट चाहिँ भनेर स्टार्ट गरिएको त्यसपछि धेरै लामो समयमा मे मेरो विचारमा पन्ध्र बिस वर्ष त्यही डिपार्टमेन्ट त्यहाँ मात्र रह्यो त्यो अगाडि बढ्न सकेन अनि त्यसपछि बिस्तारै अब सेवा सुविधा बढ्दै जाँदाखेरि चाहिँ उन्नाइ यो टु थाउजन्ड टेनदेखि चाहिँ लगभग बिस्तारै यो क्रिटिकल केयर चाहिँ अगाडि बढिरहेको छ अनि त्यसमा पनि यो कोभिडको टाइमबाट चाहिँ यो क्रिटिकल केयरको महत्त्व चाहिँ अझ बढी बुझिएको छ फोक्सोको स्वास्थ्यको बारेमा पनि अझ बुझिएको छ फोक्सो किन मैले भन्न चाहेँ भन्दाखेरि क्रिटिकल केयर डिपार्टमेन्टमा चाहिँ मोस्टली धेरै बिरामी चाहिँ फोक्सो रिलेटेड हुने हुनाले अथवा अन्य समस्या भएर आइसियुमा भर्ना भएका बिरामी पनि अन्तिम अवस्थामा चाहिँ फोक्सो इन्भल्भ हुने र मान्छे चाहिँ भेन्टिलेटरमा जानुपर्ने अवस्था भएको हुनाले फोक्सोको स्वास्थ्य र क्रिटिकल केयर डिपार्टमेन्ट दुइटै चाहिँ अझ इम्पोर्टेन्ट छन् यसको महत्त्व चाहिँ अझै बुझ्दै गइहाल्छ त्यसै कारणले गर्दाखेरि राज्यले चाहिँ यो विधालाई चाहिँ अझ महत्त्व दिएर एउटा राम्रो सरकारी जसरी मुटुको लागि ग गङ्गालाल हस्पिटल सरकारले स्थापना गर्यो भने जस्तै एउटा सर्वसुलभ रूपमा चाहिँ सबै जनताको पहुँचमा हुने गरी एउटा भनौँ न क्रिटिकल केयरमै फोकस भएको एउटा स्पेसालिटी सेन्टर भइदियो भने अझ धेरै मान्छेले पनि बेनिफिट लिन सक्थे र यो विधामा चाहिँ अलि राज्यले चाहिँ खर्च गर्नुपर्ने पनि मैले देखाएको छु किनभने यो विधा अलिकति नयाँ छ तुलनात्मक रूपमा यसलाई बढाउन सकियो भने हामीले अब हामीले देखिरहेका छौँ नि सामान्य अवस्थामा पनि अल हाम्रा चाहिँ यहाँका नेता केही तिर्न सक्ने व्यक्तिहरू चाहिँ बाहिर गइराख्नु भएको छ यो कुरालाई पनि यो खर्चलाई पनि नेपालमै राख्न सकिन्छ किनभने सिरियस बिरामी हुँदाखेरि नै जाने हो नि त त्यो कुरा पनि गर्न सकियो र यो विधालेलाई अलिकति हामीले प्रायोरिटीको साथ अगाडि बढाउन सकियो भने चाहिँ हामीले धेरै मृत्युहरू पनि कम गर्न सकिन्छ जसरी कोभिड आयो त्यसरी नै अर्को जानलेवा अर्को बिरामी समस्या आउन सक्ला त्यसै कारणले हामी चाहिँ अलिकति यो क्रिटिकल केयरमा चाहिँ हामी अझ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ र यही अपेक्षा चाहिँ म राज्यबाट पनि गर्छु